नमस्कार, यो रेडियो सोसाइटी एफएम को तरंग हो। म ध्रुव विशी। कार्यक्रम रियल फेसको आजको यो अर्को एउटा नयाँ श्रृंखलामा पनि तपाईलाई हार्दिक स्वागत छ। रेडियो सोसाइटी एफएम को 89 मेगाहर्ज सोसाइटी संचार.com हाम्रो पात्रो र युट्युबबाट हामीलाई सुन्दै र हेर्दै गर्नु भएको छ। कार्यक्रममा हामीले विभिन्न विषयमा चर्चा गर्ने गरेका छौं। स्थानीय तहमा देखिएका विविध जटिलताले गर्दा सेवाग्राहीलाई दिनुपर्ने सेवा प्रवाहको अवस्था अहिले पनि त्यति सर्वसुलभ हुन सकेको छैन। कहिले जनप्रतिनिधि र जनप्रतिनिधि बीचको द्वन्द, कहिले कर्मचारी र जनप्रतिनिधि बीचको द्वन्द, त कहिले कानूनी जटिलताका विषयले पनि अहिले स्थानीय तहमा भइरहेका कामहरूको प्रगति साँच्चीकै सोचे अनुसार देख्न सकिएको छैन। के गाउँपालिकामा काम गर्दाखेरि हामीले अहिले पनि ठूलो बाधा अडचनहरू सहनु परेको छ, कानूनी जटिलता छन्, वा जनप्रतिनिधिले कर्मचारीलाई सहयोग नगर्दा समस्या उत्पन्न भइरहेको हो, वा त भनौं कर्मचारीले जनप्रतिनिधिले भने अनुसार काम गर्न नसक्दाको समस्या भइरहेको हो। के चीज चाहिँ स्थानीय तहमा जटिलता छन् त? यो विषयमा आज हामी आजको रियल फेसमा बहस गर्दैछौं। हामीसँग आजको यो कार्यक्रममा छलफलका लागि अछाम जिल्लाको तुरुमाखाँद गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लोकबहादुर शाही यो कार्यक्रममा अतिथिका रूपमा हुनुहुन्छ। सबैभन्दा पहिला प्रमुख प्रशासकीय अधिकृत ज्यू, यहाँलाई रेडियो सोसाइटी एफएममा धेरै धेरै स्वागत छ। धन्यवाद। हामीले अघि पनि सुरुवातमा भन्यौं, गाउँपालिकाहरू स्थानीय तहमा अहिले पनि काम गर्दाखेरिका विविध जटिलताहरू छन्। यो पहिलो कार्यकालका जनप्रतिनिधिहरू विदा भएर गइसकेपछि दोस्रो कार्यकालमा छौं। पहिला के सुनिन्थ्यो भने यो त पहिलो कार्यकाल हो, सिकाइ हो, हरेक कुरा छ, दोस्रो कार्यकालदेखि आउने जनप्रतिनिधिहरूले चाहिँ राम्रो तरिकाले काम गर्नुहुन्छ भन्ने खालको धेरै ठाउँमा सुनिन्थ्यो, मन्तव्यहरूमा, विभिन्न सेमिनार छलफलहरूमा सुनिन्थ्यो। अहिले त्यो भन्दा अझ उद्योगतिको प्रगति देखिन्छ। के छ यहाँको अनुभव गाउँपालिकामा काम गर्दाखेरि? अब कार्य सम्पादन काम गर्दाखेरि सर्भिस डेलिभरीको सन्दर्भमा हजुरले भने जस्तो जटिलताहरू थुप्रै छन्। जस्तै त्यहाँ हेर्दाखेरि अलिकति यो हामी एक कार्यकाल बिताएर पनि हामी अर्को कार्यकालको एकदम प्रारम्भिक चरणमा छौं हैन। त्यहाँ अलिकति कस्तो भन्दाखेरि अलि स्रोत व्यवस्थापनको कुराहरू हैन, आवश्यकता धेरै छन्, तर चाहिँ तदनुरूप चाहिँ नै त्यसलाई सम्बोधन गर्ने अवस्था छैन। एउटा समस्या त्यो देखिन्छ। कस्तो भन्दाखेरि पालिकाको आफ्नै आन्तरिक स्रोत नहुँदा पनि यो अवस्था सिर्जना भएको हो। र अब जनप्रतिनिधि लगायत त्यहाँ चाहिँ हाम्रा स्रोतहरू के हुन्, हामीले कसरी आन्तरिक स्रोतलाई वृद्धि गर्न सकिन्छ, हामी आफैमा कसरी आत्मनिर्भर बन्न सक्छौं भन्ने त्यस्तो खाले सोच र कार्ययोजना छैन। एउटा चाहिँ त्यसमा चाहिँ हामीले सुरुवात गर्नुपर्ने परिस्थिति सिर्जना भएको छ। अर्को हामीले पालिका लेभलबाट सरकारको रूपबाट दिनुपर्ने सर्भिस डेलिभरीहरूको सन्दर्भमा अलिकति केही कानुनी जटिलताहरू पनि छन्। जस्तै एउटा हामी यो शिक्षा ऐन सम्बन्धी यसलाई पनि एउटा लिन सकिन्छ एउटा दृष्टान्तको रूपमा। संघीय सरकारले कानुन बनाएको छैन, ऐन ल्याइदिएको छैन। अहिले त त्यो उसमा हाउसमा टेबल भएको छ, आशा गरौँ आउँछ होला हैन। तर त्यसै गरी प्रदेशमा पनि छैन। हामी त के भन्दाखेरि कार्यविधिले चलेको अवस्था हो। कस्तो कार्यविधि प्लस कार्यविधि पनि बनाउने त्यस्तो एक्सपर्टी छैन हामीका। त्यही कार्यपालिकाको माइन्युट गर्यो अनि त्यही अनुसारै निर्णय गर्ने, त्यो निर्णयका आधारमा चाहिँ अहिलेसम्म चलिरहेको अवस्था छ। र त्यस्तो खाले जस्तो विभिन्न खालका कानुनहरू हैन, यो संघीय सरकारले अनि त्यसपछि प्रदेश सरकारले समयमै ल्याइदिएको भए त्यस पछाडि हामी पालिका लेभलबाट पनि हामीले त्यो विज्ञता नभए पनि परामर्श सेवा लिएर भए पनि हामीलाई हाम्रा आवश्यक कानुनहरू निर्माण गर्नुपर्ने गर्थ्यौं त्यो अवस्थामा। एउटा जटिलता त्यो हो। अर्को जटिलता मैले महसुस गरेको, मलाई फिल भएको कुरा के हो त भन्नुहुन्छ भने अलिकति त्यहाँ जनप्रतिनिधि प्लस कर्मचारीको क्षमता वृद्धिका कुराहरू। कस्तो भने नबुझिदिने हैन, जनप्रतिनिधि पनि जनप्रतिनिधिहरूको पनि कस्तो भन्दाखेरि अध्ययन नगरिदिने भनौँ न। के हो कसो हो हैन, यो चाहिँ कर्मचारीले चाहिँ अलिक अब्स्ट्याकल सिर्जना गर्यो भन्ने, तर आफैमा हैन त्यस्तो खाले उहाँहरूको क्षमता वृद्धिका त्यस्ता किसिमका कामहरू पनि कार्यक्रमहरू लिएर आउनुपर्छ हैन। उहाँ दिनै पर्छ के जनप्रतिनिधिहरूलाई पनि तालिम भयो हैन, यस्ता गोष्ठी सेमिनारहरू अन्तर्क्रियाहरू यो दिनुपर्ने अवस्था छ। अर्को सँगसँगै के छ भन्दाखेरि अलिकति सोचको कुरा के
सकारात्मक सोच चाहिँ हुनुपर्छ जस्तो लाग्छ। अलिकति धेरै त्यहाँ अब यसो अनुभव गर्दाखेरि अलिकति त्यो विश्वासको चाहिँ नै कमी छ क्या, एकअर्कामा शङ्का गर्ने होइन जनप्रतिनिधिहरू। अनि त्यसैमा त अब बहुदलमा दल हुनु आउनु होइन त्यो त स्वाभाविक पनि मानिन्छ, बढी शङ्का गर्ने कि हाम्रो आवश्यकता के हुन्, हामीले यी आवश्यकताहरू सम्बोधन गरे त्यसलाई प्राथमिकीकरण गर्ने, हाम्रा पालिका लेभलका गौरवका आयोजनाहरू के हुन् त्यसमा चाहिँ सहमति कायम गरेर अनि त्यही अनुसार बजेटिङ गर्ने जाँदा त्यो राम्रो हुन्थ्यो। तर यहाँ त के भन्दाखेरि कसैले कुनै काम सुरुवाती गर्यो भने त्यसमा चाहिँ बाँझो हालिदिने कि होइन यसको पालोमा भयो भन्ने हुनसक्छ होइन। त्यसो भएको हुनाले अलिकति यस्तो यो सकारात्मक सोचको पनि कमी छ होइन। अब मूलत यी तीनटा स्रोत व्यवस्थापन होइन अनि अर्को क्षमता अभिवृद्धिका कार्यक्रमहरू, कानुनी रिक्तताको कुराहरू पनि सँगै यसरी जोडेर हेर्न सकिन्छ के। प्रवृत्तिगत कुरा गरौँ, यहाँको गाउँपालिकाले गरेका प्रगति र हामीले देखिएका समस्याका कुरा पनि छिरौँला। प्रवृत्तिगत कुरा हामीले भर्खर पनि गऱ्यौँ, अब फेरि एउटा प्रवृत्तिगतै कुरा गरौँ। जनप्रतिनिधिहरू कुनै न कुनै पार्टीबाट निर्वाचित भएर आएका हुन्छन्। राजनीतिक दृष्टिकोणले असाध्यै ठुलो पूर्वाग्रह छ कर्मचारी र जनप्रतिनिधि बीच, जनप्रतिनिधि बीचमा पनि ठुलो खाडल छ भन्ने गरिन्छ। किनभने एउटै पालिकामा एउटै पार्टीले सबै बहुमत ल्याएर जितेको कहीँ पनि देखिँदैन, एक अर्काको पार्टीबाट जितेका देखिन्छन्। यसले गर्दाखेरि चाहिँ कहीँ कतै पार्टीगत स्वार्थका कुराहरू, कहीँ कतै व्यक्तिगत स्वार्थका कुराहरूले गर्दाखेरि चाहिँ गाउँपालिका गन्जागोल हुन थाल्यो। यसले गर्दा संघीयतामाथि नै प्रश्न उठ्ने कारण चाहिँ यही हो भन्ने गरिन्छ। यो प्रवृत्तिगत रूपमै यहाँको जवाफ पाउन के देखिन्छ? किनभने तपाईँ त पहिला पनि अनुभव छ। यहाँनिर के छ भन्नुहुन्छ भने यो अत्यन्त सान्दर्भिक कुरा पनि हो होइन, र यसले गर्दाखेरि पनि हामी अपेक्षित रूपमा हामीले लिएका लक्ष्य उद्देश्यहरू हासिल नहुने र हाम्रा उपलब्धिहरू हासिल नहुने कारण मध्येको एउटा यो पनि लिन सकिन्छ। जस्तै कस्तो भने यो स्वार्थ भन्दाखेरि कस्तो भन्दाखेरि दुईटा लेभलमा देख्छु क्या मैले। एउटा व्यक्तिगत लेभलमा होइन, त्यहाँ इन्डिभिजुअल इन्ट्रेस्ट जोडेर पनि आएको छ होइन। अब त्यो हेर्दाखेरि कस्तो भन्दाखेरि अर्को चाहिँ के छ भन्दाखेरि पोलिटिकल इन्ट्रेस्ट पनि छ, र अर्को के पनि छ भन्दा त्यस्तो कस्तो भन्दाखेरि गाउँ समाजमा भनौँ न एउटा अर्को ग्रुप पनि छ क्या, त्यो एउटा चाहिँ त्यो जमात जस्तो समूह के त्यसलाई के भनौँ, बिचौलिया भन्न मिल्छ, बिचौलिया जस्तो के भनौँ न, जता पनि चाहिँ मिल्ने क्या ठ्याक्कै। अब शब्दकै रूपमा त अब के भन्ने हो होइन, त्यो अब त्यसलाई ओडिङ कसरी गर्ने भन्ने कुरा हो। तर त्यस्तो समूह छ क्या एकदमै, त्यो जता पनि फिट हुने के फिट हुने, अनि उसको चाहिँ एउटा यो के अरे स्वार्थ छ, अनि उसले प्रभाव पार्न सक्छ कि उता नेतालाई पनि प्रभाव पारेको छ, यता जनतालाई पनि प्रभावित गरेको छ। अनि त्यो चाहिँ त्यस्तो एउटा चाहिँ त्यो सर्कल त्यो लेभलको पनि मान्छेहरू हुँदाखेरि अब केही अब्स्ट्याकलहरू त्यसरी पनि आएको छ, त्यो पनि देखिन्छ त्यो अझ बढी देखिन्छ क्या। त्यो तुर्माखात गाउँपालिकाको उदाहरणकै रूपमा लिउँ, योभन्दा पहिला नेपाली कङ्ग्रेसबाट जितेका अध्यक्ष पुष्पराज शर्मा हुनुहुन्थ्यो, अहिले नेकपा एमालेबाट निर्वाचित डम्बर बिसी हुनुहुन्छ। जस्तो यो एउटा उदाहरणका रूपमा मात्रै मैले प्रस्तुत गरेको छु। यदि पुष्पराज शर्माले आफ्नो पालामा राम्रो काम गरेका थिए भने त्यो अहिले डम्बर बिसीले नस्वीकार्ने, प्रवृत्तिगत कुरामा जोड्दैछु म यसलाई। यदि त्यो बेलाका राम्रा काम हुन् भने अहिलेका अध्यक्षले निरन्तरता नदिने, वा अहिलेका अध्यक्षले राम्रा काम गरेका छन् भने त्यो पहिलाका अध्यक्षले कहीँ कतै अस्तित्वमा त उहाँहरू पनि हुनुहुन्छ, उहाँहरूले टिका टिप्पणी गर्ने नस्वीकार्ने, यसले गर्दाखेरि पनि समस्या देखिन्छ कि देखिँदैन? अब यो कस्तो भन्दाखेरि मैले ठ्याक्कै जज गर्न सक्दैन त्यस्तो कुरा, तर चाहिँ त्यसको चाहिँ छनक चाहिँ देखिन्छ है, तर त्यो नहुनु पर्थ्यो होला होइन। अब मैले प्रत्यक्ष नै अब उहाँहरूकै मुखबाट त्यस्तो होइन नकारात्मक टिप्पणी गरेको त मैले त सुनेको छैन। अब पार्टी फरक होइन, अब लाइन सिद्धान्त फरक भएर काहीँनिर होइन टिप्पणी गर्ने बोलिहाल्ने भन्ने कुरा त त्यो छ पनि होला होइन, तर त्यो चाहिँ हुनु हुँदैन जस्तो लाग्छ क्या मलाई। जस्तै राम्रो काम भन्दाखेरि राम्रा कामहरूको त्यसलाई चाहिँ सपोर्ट गर्ने, त्यसलाई क्यारी गर्ने क्या, त्यसलाई त्यो चाहिँ एउटा त्यो किसिमको कल्चर होइन, त्यो किसिमको संस्कार चाहिँ विकास हुन जरुरी छ। चाहे त्यो तुर्माखाँदै होस्, चाहे अन्य नेपाली जहाँ पनि होइन।
यो कुराहरू नराम्रा कामहरूको चाहिँ होइन त्यसलाई चाहिँ सतहमै ल्याएर होइन त्यसलाई कसरी निर्मूल गर्न सकिन्छ, कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने सन्दर्भमा बहस अन्तर्क्रिया हुन जरुरी छ। र इन्डिभिजुअल लेभलमा पनि व्यक्तिगत लेभलमा पनि अलिकति सकारात्मक सोच भइदिनुपर्छ जस्तो लाग्छ कि कसैको होइन राम्रो कामको थालनी गर्यो भने त अब यहाँ त चाहिँ कस्तो भन्दाखेरि होइन यसको पालामा भएको अथवा त्यो फलानु होइन अमुक व्यक्ति अमुक पार्टीले गरे हो त्यसलाई चाहिँ काटिदिइहाल्नुपर्छ, त्यसलाई चाहिँ बङ्गाइहाल्नुपर्छ भन्ने चाहिँ त्यो चाहिँ नि एउटा चाहिँ नि त्यस्तो खालको सोच चाहिँ छ र व्यवहारमै पनि देखिन्छ कि, तर त्यो हुनु हुँदैन। अब मैले ठ्याक्कै अब अध्यक्षज्यूहरू अब पुष्पराज शर्मा र अब डम्बरे विषयलाई ठ्याक्कै तुलना गरिकन अब यो भन्ने चाहिँ त्यो चाहिँ नमिल्ने हो कि भन्ने जस्तो लाग्छ। यहाँहरूले कर्मचारीहरूले हुन त ठिकै छ यो राम्रै छ भनेर रेडिमेड जवाब दिनुपर्ने बाध्यता मैले पनि बुझेको छु। मिडियामा खुलेर विरोध गर्न मिल्ने परिस्थिति माहौल छैन, त्यो मलाई थाहा छ। तर यसो मिलाएर जनतालाई अलिअलि भए पनि साँचो दिउँ भन्ने सवालमा यहाँको जवाफ लिन खोज्दा जनप्रतिनिधिहरूले कर्मचारीलाई, अझ यहाँ त हाकिम पर्नुभयो, शाखा हेर्ने मान्छेलाई, ओडा हेर्ने मान्छेलाई, तल्लो तहका कार्यक्रम कार्यान्वयन गर्ने तहका कर्मचारीलाई व्यापक ठुलो दबाब छ। गर, जबरजस्त गर, पैसा हाल, घुम्न जान्छु। अर्को ओडा उदाहरणका लागि तपाईँकै गाउँपालिकाको एउटा उदाहरण दिउँ। तपाईँको गाउँपालिकाको कुनै एउटा ओडाको ओडा अध्यक्ष सरकारी सुविधा लिएर दैलेख सुर्खेत जान्छ क्या, ओडा अध्यक्षको दैलेख र सुर्खेतमा भत्ता खाएर जाने काम हुन्छ र? अब यो दबाब हो कि होइन? कतिपय अवस्थामा यो हजुरले भनेको कुरामा के भन्न सकिएला भन्दाखेरि अब कतिपय अफिसियल काम पनि हुन्छन् है, जस्तै अफिसियल अब उहाँहरूले अब कुनै अब वस्तु सेवा खरिदका कुराहरू पनि हुनुहुन्छ। खरिद त कर्मचारीले गर्ने हो नि, हजुरहरूले गर्ने होइन। त्यो ओडाको कर्मचारीले खरिद गर्ने, अध्यक्षले खरिद गर्ने अधिकार छ छैन? छन त अब संयन्त्र त अब हाम्रै हो होइन, हामीले हो खासमा होइन। कतिपय अवस्थामा अब हाम्रो सहमति अब ल हुन्छ नि त, जाँदा के फरक पर्छ भन्ने व्यावहारिकताका आधारमा कहिलेकाहीँ त्यस्तो पर्छ। यो पनि रमाइलो। अर्को कुरा के पनि होला भन्दाखेरि हजुरको यसो पनि होला, अब जस्तै ट्रेनिङ गोष्ठीहरू होइन, अब त्यो त स्वाभाविक रूपमा जान मिलि नै हाल्यो होइन, त्यो चाहिँ मिलिहाल्यो। अब अन्य स्वाभाविक अब अनि अब त्योभन्दा फरक सन्दर्भमा कहिलेकाहीँ अफिसियलले पनि जान मिल्नलाई होइन। अब त्यस्तो चाहिँ नै अब खोइ मलाई त त्यस्तो त देखाएको छैन मैले। अन्त यदि त्यसरी अब इन्डिभिजुअली सब सेवा सुविधा लिएर अनि अनियन्त्रित ढङ्गले होइन स्वेच्छाले मनमौजी ढङ्गले जान त मिलेन। त्यो चाहिँ अलिकति त्यसलाई त नियन्त्रणै गर्नुपर्छ र त्यो स्वनियन्त्रण हुनुपर्छ भन्छु कि म त। भनेपछि सबै जिम्मेवार बनिदिनु पऱ्यो नि त। जस्तै अब त्यो चाहिँ नि अलिकति एटोक्राट टाइपले हामीले वडा अध्यक्षलाई चाहिँ नियन्त्रण गर्न सक्दैन नि त। उहाँहरूको ब्याकग्राउन्ड छुट्टै छ होइन, छुट्टै उसबाट आउनु भएको छ। हाम्रो चाहिँ नि बाटो फेरि फरक छ, तर उद्देश्य त त्यही जनतालाई सर्भिस दिने हो, गोल एउटै हो होइन। उहाँहरूले नीति निर्माण गरिदिने, त्यो हामी कार्यान्वयन गर्ने तहमा हामी हुन्छौँ होइन। अलि कन्फ्लिक्ट के द्वन्द्व पनि छ। अब त्यहाँ चाहिँ अलिकति प्रेसरका कुराहरू पनि नभएका होइनन्, छन् पनि हो। अब कानुनको पालना गर्ने, परिपालना गर्ने र त्यो चाहिँ नि मूलत हाम्रो जिम्मेवारी हो। कहीँनिर त्यस्तो भइदिन सक्छ कि। अब प्रमुख प्रशासकीय अधिकारीज्यू, तपाईँकै पालिकामा के कुरामा दबाब छ भन्यो भने तपाईँले पक्कै जवाब दिनुहुन्न। त्यसैले प्रवृत्तिगत रूपमै जोडेर भनौँ न, खास स्थानीय तहमा कर्मचारीलाई जनप्रतिनिधिबाट आउने दबाबहरू के कुरामा आउँछन्? कस्तो कस्तो खालका दबाबहरू चाहिँ कर्मचारीले सहनुपर्छ? अब त्यो अब ठ्याक्कै चाहिँ अब यही भन्ने त हुँदैन, तर के भन्दाखेरि अब अध्यक्ष जनप्रतिनिधिको दबाब पनि त्यो जनताबाट सिर्जना हुने हो कि। उहाँहरू पनि उहाँको पनि जनताबाट भनौँ कि पार्टीबाट? अब पार्टी त स्वाभाविकै हो। त्यो आएपछि अब उहाँहरूले पनि अब त्यो पनि होइन, त्यो प्रेसर आउँछ उहाँहरूले, अनि त्यो मिट गर्नलाई अब कर्मचारी प्रति ल यसरी जाँदा के हुन्छ भन्ने तरहले चाहिँ यसलाई सम्बोधन गर्न के गर्न सकिन्छ भन्ने किसिमको चाहिँ त्यसरी आउँछ होइन। तपाईँ त पुरानो कर्मचारी पनि भोगाईको आधारमा भनौँ न, कर्मचारी भर्नामा दबाब हुन्छ कि योजना बाँडफाँडमा दबाब हुन्छ कि कहिलेकाहीँ मलाई बाहिर जानु छ भत्ता दे भनेर, जस्तो अहिले कतिपय स्थानीय तहका गाउँपालिकाकै अध्यक्षको कुरा गर्ने हो भने 3 महिना पुगेको हुँदैन 10 लाख 11 लाख रुपियाँ भत्ता मात्रै देखिन्छ। यो त तथ्य हो नि।
त्यो अब त्यो अलि कम बेसी होला होइन, होला कम बेसी हुनसक्छ। तर यस्तो देखिन्छ क्या यो के कुरामा दबाब हुन्छ भन्ने कुरा चाहिँ मैले बुझ्न खोजेँ। अब दबाब कस्तो भन्नुहुन्छ भने स्वतै पनि अब यस्तो के अब कर्मचारी व्यवस्थापनको सन्दर्भमा पनि त्यो हुन्छ। अनि किन भन्दाखेरि यो सबैमा अन्य पालिका नि यो समस्या हुनसक्छ र मैले विगतमा भोग्या पनि त्यही हो कि अलिकति थाई कर्मचारीको पदपूर्ति एकदमै त्यो चाहिँ अलि लथालिङ्गको अवस्था छ होइन। त्यो चाहिँ त्यसका कारणहरू धेरै हुन सक्छन् होइन। त्यो नहुँदाखेरि अब हामीलाई जुन चाहिँ नै अब जिम्मेवारी छ त्यो सर्भिस डेलिभरी गर्दा त हामीले करारमा लिनु पर्यो। त्यो करारमा चाहिँ कर्मचारी व्यवस्थापन गर्दा एउटा त्यहाँनिर चाहिँ एकदमै क्या थेक्नै नसक्ने टाइपको छ है। त्यो चाहिँ अलिकति मैले महसुस गरेँ। अब यसलाई अलिक चिरौँ, यो पार्टीगत बढी आउँछ कि यसलाई अथवा अहिले त वर्गीय राजनीतिको कुरा उठ्छ त्यहाँ बढी आउँछ कि के हिसाबले बढी आउँछ? अलि मिश्रित टाइपको क्या उता अलि मिश्रित टाइपको आउँछ त्यो होइन, मिश्रित टाइपको। अब त्यसलाई हेर्दाखेरि हुनु पनि हो क्या। जस्तै अब यसका पछाडि होइन अब रोजगारीका कुनै पनि सम्भावना छैन होइन। कुनै एउटा पिएन एउटा कार्यालय सहयोगको खुल्यो भने त्यहाँ चाहिँ त्यो कार्यालय सहयोगी होइन अब त्यहाँ चाहिँ थुप्रो मान्छेहरू चाहिँ भिड हुन्छ, त्यो भिडै हुन्छ त्यहाँ होइन। त्यसमध्येमा अब त्यसको प्रभाव होइन अब चाहिँ साह्रै त्यहाँबाट त्यो छनौट गर्न प्रक्रियामा जान सारा होइन। हामीले अब कानुनको अब त्यो चाहिँ कार्यविधिहरूलाई अनुसरण गर्नुपर्ने, त्यसको प्रयोग गर्नुपर्ने होइन। एकातिर हामीलाई त्यो बाध्यता छ, अर्कोतिर चाहिँ नि अब प्रेसर दिएको छ, प्रेसर पनि स्वाभाविक रूपमा आउँछ होइन। अब यसलाई अलि स्वाभाविकै मान्नुपर्छ किनभने रोजगारीका होइन रोजगारी नभएकै अवस्थामा होइन हामीले रोजगारी दिन सकेका छैनौँ। बेरोजगारको थुप्रो छ होइन। सबै मान्छेहरू विदेश पलायन भएको अवस्था पनि छ होइन। त्यो अवस्था हामीसँग पनि छ। त्यसो भएको हुनाले एउटा त्यो हो, एउटा अलिकति स्रोत वितरणको सन्दर्भमा पनि छ। जस्तै कस्तो भन्दाखेरि आफ्नो आन्तरिक स्रोत छैन अब सङ्घ र प्रदेशले दिएकोलाई अनि चाहिँ नि त्यो उसमा लैजाने कि अब आफआफ्नो होइन अब चाहिँ प्रभाव क्षेत्रमा आफआफ्नो क्षेत्रमा लिने आफ्नो ओडामा लिनको लागि अलिकति बढी अलिकति चाहिँ नि त्यहाँ चाहिँ नि द्वन्द्व सिर्जना हुने होइन त्यो अवस्था छ। र अर्को मैले देखेको चाहिँ के चाहिँ समस्या हो भन्नुहुन्छ भने त्यो हाम्रा आवश्यकताहरू के हुन् र त्यो प्राथमिक आवश्यकता के हुन् भनेर नछुट्याइकन एउटा जनप्रतिनिधिबाट के चाहिँ हुँदो रहेछ भन्नुहुन्छ भने त्यो एकदमै चाहिँ स्रोतको सही सदुपयोग पनि नहुने र नतिजा पनि अपेक्षित नआउने हुन्छ कि टुक्री योजना क्या साना साना व्यक्तिलाई सम्बोधन गर्ने क्या उहाँहरूले पनि फलानलाई खुसी फलाना 50,000सम्मको पनि योजनाहरू क्या जो अर्थै छैन। अब 1 लाख 2 लाख भनौँ ठुला हजुरका रोजगारी सिर्जना गर्ने होइन दीर्घकालीन चाहिने महत्त्व बोकेका अब यस्ता योजनाहरू के हुन्छ तुर्माखातकै सन्दर्भमा के हुन सक्छन् भनेर त्यसलाई चाहिँ नै पहिचान गर्ने र त्यसमा चाहिँ त्यो सहमति कायम गर्ने कि पार्टीगत रूपमा पनि होइन। त्यो हो भने पहिचान भइसकेपछि जुनसुकै पार्टी आओस् जुनसुकै पार्टीको सरकार आओस् तर त्यसलाई चाहिँ निरन्तरता दिनु पर्यो नि त भने होइन। अब यसरी जानुपर्ने चाहिँ तरिका त्यो हो। तर अलिकति स्रोतमा त्यो देख्छु कि मैले त्यो सानो अर्थहीनका कि बाटा खोले अरू त अहिले त के हेर्नु न अब गाउँमा त अनि के छ घर घर चाहिँ नि त्यो बाटो लिनु परिरहेको छ कि त्यो हो कि होइन क्षमताले भ्याउने हो कि होइन। ट्र्याक ओपन गर्यो बर्खा पानी आउँछ त्यो सब बगाएर लिन्छ अझ फेरि त्यो मर्मत गर भने अझ पैसा लियो मर्मत गर्यो केही अर्थ न पर्छ। यो चाहिँ एकदमै यदि ल सडकको गृह योजना बनाउन सकिन्छ भने क्या होइन को हुन् त मुख्य सडकहरू होइन त्यसलाई चाहिँ नि त्यो पुरा चाहिँ त्यो मापदण्ड अनुसारका सडकहरू बनाउने त्यसलाई कन्टिन्यू गर्ने यो वर्ष जति कति हुन्छ होइन 200 मिटर हुन्छ कि 500 मिटर हुन्छ कि होइन त्यसरी जाँदा हुन्थ्यो। तर चाहिँ नि यहाँ चाहिँ कस्तो भन्दाखेरि घर घर टोल लिनु परेको छ त्यही केही छैन त्यहाँ डोजर आतङ्क हेर्नु न अब त्यो सारा चाहिँ नि अझ यो अर्को वर्ष मर्मतमा अर्को वर्ष मर्मत 1 वर्ष निर्माण गरे हरेक वर्ष मर्मत अनि मर्मत त्यो यति चाहिँ नै हजुरको सबैभन्दा ठुलो समस्या भने मैले त्यो देख्छु। यो दुहुनु भैँसी एकदमै त्यहाँ त अब त्यो चाहिँ दिनै पर्यो अनि त्यो के भन्छ नि त्यो एउटा कमाइ खाने भाँडो जस्तो लियो छ त्यहाँ अनि आवश्यक हो कि होइन त्यो छैन त्यसको प्रभावहरू के हुन् त्यो प्रभाव अध्ययन गर्नु छैन आवश्यक हो कि होइन त्यो पनि थाहा छैन। कुनै पनि त्यो चाहिँ ट्र्याक ओपन गर मर्मत गर ट्र्याक ओपन गर मर्मत गर धेरै जस्तो स्रोतको दुरुपयोग त्यहाँ भएको छ। हामीले अहिले गरेको दुईटा कुरालाई अलि प्रश्न पारौँ। एउटा कर्मचारी भर्नामा आउने दबावको कुरा गर्दाखेरि हामीले दबावका भरमा राखिएको कर्मचारी दक्ष नहुन सक्छ
जो पनि, चाहे त्यो कार्यालय सहयोगी होस्, चाहे त्यो अन्य तहको कर्मचारी होस्, दक्ष नहुन सक्छ। राजनीतिक प्रेसरका आधारमा, अरू केही प्रेसरका आधारमा ऊ नियुक्ति भयो भने काममा गुणस्तर नहुन सक्छ। अर्को हामीले भर्खरै गरेको कुरा चाहिँ योजना बाँडफाँडमा आउने दबाब। सानसाना टुक्रा 20,000 को पनि काम गर्दै भनेको छ, हात समाएर साइन गर्न लगाएको छ, 50,000 को पनि योजना हालेको छ। हरेक वर्ष मानौ त्यो घरको दुहुनो भैँसियो, 1 वर्ष सडक निर्माण गर्यो, जिन्दगीभर मर्मतमा पैसा गइरहने, खाइरहने हो। यो दुईटा कुरा मात्रै उदाहरणका रूपमा हेर्दाखेरि चाहिँ स्थानीय तहमा यिनै कारणले अनियमितता बढ्यो भन्न मिल्छ कि मिल्दैन? यो तथ्य हो कि होइन? यो चाहिँ एकदम यो चाहिँ सत्य, यसमा सत्यता छ वास्तवमा स्रोत वितरणमा। अनि मैले भने नि त, कुनै पनि हामी होइन योजना बेस भएर हिँड्दैनौँ कि, योजना बेस भएर हिँडेको छैन। अनि उता चाहिँ अब कसरी आउँछन्, कहाँबाट आउँछन् योजनाहरू होइन, अब त्यसरी चाहिँ त्यो नहुँदाखेरि स्रोतको अलिकति सही सदुपयोग नभएको यथार्थता हो, एउटा त्यो हो। अर्को कर्मचारी व्यवस्थापनको सन्दर्भ पनि त्यही हो। कर्मचारी अब त्यसरी प्रेसर आउनु स्वाभाविक हो, तर हामीले चाहिँ त्यो प्रेसरै अनुसार हुनुपर्छ भन्ने पनि छैन। मैले चाहिँ त्यो गरेको छैन होइन। अब त्यसलाई चाहिँ हामीले एउटा कार्यविधि छ, संयन्त्र छ, त्यो संयन्त्रले छनौट प्रक्रियालाई अवलम्बन गर्छ, प्रयोग गर्छ र त्यसरी भर्ना गरेको अवस्था हो हाम्रोमा। कर्मचारी र जनप्रतिनिधिहरूकै मिलेमतमा कतिपय कामहरू चाहिँ लथालिङ्ग भए भन्ने गरिन्छ। एउटा उदाहरण दिउँ, कुनै गाउँपालिकामा जुन पार्टीबाट जितेको अध्यक्ष हुनुहुन्छ त्यहाँ चाहिँ आफ्नो पार्टी निकट मिल्ने हाकिम ल्याउन खोज्ने, यो त एकदम खुल्ला ठुल्ठुला अक्षरमा देखिने चिज हो। यो कारणले गर्दा आफ्नो मान्छे मिलाएर ल्याउने, हाकिमले पनि अध्यक्षले भनेको मान्ने, अध्यक्ष पनि उसको फेभरमा हुने, यो हिसाबले चाहिँ स्थानीय तहमा समस्या छ भन्छन्। यो चाहिँ एकदमै बढी चर्चामा आएको विषय र धेरैले महसुस गरेको होइन, त्यो चाहिँ विषय चाहिँ हो। यो अहिले पनि नयाँ हाकिमहरू आउँदाखेरि 2 महिना 4 महिनामा सरुवा भयो भन्छन्। किन भयो भन्दा त्यहाँ मेयरसँग राजनीतिक इन्टेन्सन मिलेन। सुन्ने जवाब यही हो। अब त्यो इन्टेन्सन नमिलेको होला, त्यो पनि अनुमान गर्न त मिल्यो तर त्यही पनि हो जस्तो पनि लाग्दैन। अन्य कारण पनि हुन सक्छन् होइन। अब व्यक्तिको अब जस्तै नयाँ आउने अब प्रशासकीय अधिकृत विभिन्न कारणले समय नदिने, अथवा ऊ पनि आफ्नो पाएको पर्ने स्थानमा चाहिँ सरुवा हुन खोज्ने, अथवा चाहिँ सुविधा सम्पन्न ठाउँमा जान खोज्ने, अनि त्यो खाले चाहिँ अब त्यो प्र्याक्टिस, त्यो पावर एक्सर्साइज गर्ने अनि जाने, त्यो चाहिँ एउटा यथार्थता त्यो छ। तर यो हजुरले भने जस्तै जसरी यो इस्युजको रूपमा रहेको छ नि, अब जस्तै हाकिम खोज्छन् के, यो चाहिँ यो हुनु हुँदैन थियो जो भइरहेको छ क्या वास्तवमा। अहिले पनि असमका केही पालिकाका प्रमुखहरू हाकिम खोज्न काठमाडौँमा डेरा डन्डा जमाएरै बस्नु भएको छ। त्यो आफ्नो अनुकूलको मान्छे ल्याउने, अनुकूल भने के उसको आदेश पालना गर्ने मान्छे चाहिँ हो नि खोज्या त। अब आदेश पालना गर्ने मान्छेले त पक्कै पनि भोलि त्यो फेयरनेस, त्यो निष्पक्षता त्यो गर्दैन। हेर्नुहोस्, त्यो 100% गर्दैन। त्यसैले हाकिम चाहिँ ल्याउने, यो खटनपटन गर्ने, अनि यो सन्दर्भमा जुन खाले चाहिँ एउटा विकृत रूप देखिएको छ नि, तर यसको चाहिँ अन्त्य हुनुपर्छ जस्तो लाग्छ मलाई। हाकिमको एबिसिडी अमुक जो आओस् के भयो भने के नीति कार्यान्वयन गर्ने हो, बजेट कार्यान्वयन गर्ने हो होइन, अनि कानुनको चाहिँ परिपालना गर्ने हो, गर्न लगाउने हो होइन। त्यहाँ चाहिँ के छैन भने के त्यसो हुनु हुँदैन। र मलाई मेरो रिक्वेस्ट के छ भन्दाखेरि यसो नगर्नुहोस् क्या। कुनै पनि होइन जुनसुकै पालिकाको अब जनप्रतिनिधिज्यूहरू त्यो आफ्नो अनुकूलको तपाईँको मापदण्डको त्यो हाकिम चाहिँ खोज्दै हिँड्ने, त्यसलाई चाहिँ टिपेर ल्याउने, अनि फेरि चाहिँ त्यसलाई ल्याइसकेपछि अनि सहारा चाहिँ किन पो हुन्छ भने त्यो केही हुँदैन, जनता त्यहाँ चाहिँ नराम्रो, त्यसको असर चाहिँ नराम्रो हुन्छ कि। भोलि उसले त खोजे मैले ल्याएको भन्छ नि त, उसले त आफ्नो हैसियत आफ्नो क्षमता अनुसार काम गर्न पाउँदैन नि त। ऊ त दमित अवस्थामा होइन प्रेसरमा बसेर काम गर्नुपर्ने हुन्छ, जुन चाहिँ अब त्यो नतिजामुखी हुँदैन क्या, त्यो जनमुखी हुँदैन नि त। त्यसले के गर्छ भने के गर्न सक्दैन, काम सक्दैन। त्यसो भएको हुनाले जो यो अहिले चाहिँ एउटा आफ्नो चाहिँ अनुकूलको आफ्नो ठ्याक्कै अनुहार पनि आफ्नो जसो मिल्या होइन, सारा कुरा होइन, सारा चाहिँ मापदण्ड हुन्छ नि त उहाँहरूका मापदण्ड ठ्याक्क मिट गरेको हाकिम अनि खोज्दै हिँड्ने र त्यसलाई ल्याउने, त्यो गर्दाखेरि यसको अन्त्य हुनैपर्छ। म यसको विरुद्धमा हो। अब एकदम फ्याक्ट तुर्माखात गाउँपालिकामा छिरौँ। अहिलेसम्म हामीले प्रवृत्तिगत रूपमा कुरा गरेका थियौँ। यो करिब 1.5 वर्षको अवधिमा हामीले तुर्माखात गाउँपालिकामा के कामहरू गर्यौँ? अब यस्तो छ, यो चाहिँ एकदमै
अब सान्दर्भिक क्वेसन हो यो होइन। जस्तै म आइसकेँ भन्दा पछाडिको होइन, त्यहाँ चाहिँ अलिकति मैले शिक्षामा चाहिँ म आफै मेरो ब्याकग्राउन्ड शिक्षा हो कि होइन। अब किन स्वाभाविक रूपमा मैले शिक्षामा चासो दिने त होइन, चासो त मैले शिक्षा मात्रै दिएको छैन, ओभरअल सबैमा दिएको छु। तर अलिकति नतिजामुखी हुनुपर्ने होइन, अलि त्यो क्षेत्र त्यो सेक्टर चाहिँ अलिकति स्मार्ट हुनुपर्छ कि, अलिकति भनौँ न सुधार त्यहाँ चाहिएको छ क्या। त्यो भयो भने त्यसको प्रभाव अन्य क्षेत्रमा स्वाभाविक रूपमा पर्ने हुन्छ। दरबन्दी मिलान र विद्यालय समायोजनको काम सम्पन्न भएको छ, त्यहाँ सक्नुभयो। त्यो चाहिँ त्यो गरियो है। अनि अब केही अरू पनि जस्तै एउटा दुःखका साथ के चाहिँ भन्नु पर्यो भने एकदम सत्य के त्यहाँको सत्य। अब अहिले चाहिँ हजुरको 6 वर्ष भनौँ न 7 वर्ष हुन थाल्यो, एउटा पसल दर्ता एउटा पेसा व्यवसाय दर्ता कार्यक्षेत्र तपाईँ पालिकाको हो नि त। 6 वर्षसम्म चाहिँ एउटा पसल दर्ता भएको छैन। अहिले यो उसबाट त्यो सुरु पेसा व्यवसाय दर्ता गर्ने, त्यसको नवीकरण गर्ने। अब हामी चाहिँ ठुल्ठुला गफ चाहिँ ठुला गर्ने होइन, काम त त्यसो रहेछ नि त। त्यहाँ एउटा पसलै दर्ता गराएर हिँड्छ नि त। अनि कहाँबाट स्रोत चाहिँ हुन्छ, नियमनका कुराहरू नियन्त्रणका कुरा कसरी सम्भव छन् क्या। छाडा छ हेर्नुहोस्, अब पुरै चाहिँ केही उसले नवीकरण पनि गर्नु परेको छैन। के हो त्यो मापदण्ड, मासु पसल छ त्यो मापदण्ड छ कि छैन त्यो पनि हेरेर हिँड्छौँ हामीले होइन। अवस्था त त्यस्तो देखियो नि त। किराना पसल भनेको छ मासु बेचा छ, मासु बेचा छ, होटल भनेको छ दारू बेचा छ, चिया पसलमा छ त्यहाँ दारू बिक्री गरेको छ हेर्नुहोस्। यो चाहिँ यस्तो अवस्था छ क्या। हामी सुशासनका कुरा गर्छौँ, ठुल्ठुला यो गरेको छु भनेको छौँ। हेर्नु त भाषण त हामी जान्दा रहेछौँ नि त, एकदम गफ छैन दिनमा त हामी त हेर्ने हो भने त हामी 1 नम्बरमा आउँदो रहेछौँ। तर चाहिँ काम र त्यसको नतिजा जनतालाई दिने सर्भिस डेलिभरीका कुराहरू होइन, सुशासनका कुराहरू, विकासका कुराहरू खासमा एकदम उसमा चाहिँ बसेर मूल्याङ्कन गर्ने हो भने त धेरै धेरै पछाडि रहेछौँ क्या हामी। हामीले केही गरेकै रहन्छौँ कि छैन। त्यसो भएको हुनाले यो सुशासनको पाटो उठाइहाल्नु भयो र सिधै कुरा पनि निकालिहाल्नु भयो कि पसल दर्ता छैनन्, व्यवसाय दर्ता हुँदैन र हामी यही एउटा सानो चिज त गरेका छौँ, कहाँबाट आन्तरिक स्रोत बढ्छ यो एउटा प्रश्न देखिहाल्यो। अहिले नेपाल सरकारले अस्ति मात्रै सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मार्फत विभागले सञ्चार माध्यमहरूमाथि पनि एउटा प्रश्न उठाएर एउटा परिपत्र गर्यो। सञ्चार माध्यम सुशासनका कुरा गर्ने पहिलो पाटोको ठाउँ हो, तर देशभरका स्थानीय तहमा काम गर्ने सञ्चार माध्यमहरू अधिकांश करिब 85% भन्दा माथि सञ्चार माध्यमहरू नवीकरण छैनन् र उनीहरूसँग स्थानीय तहले मजाले एउटा चिठी भुक्तानी पाऊँ भन्ने चिठी र एउटा बिलका आधारमा लाखौं कारोबार गर्छन्। यो यथार्थ त हो होइन। अनि अब अघि यहाँले पसलको उदाहरण भनिहाल्नु भयो, पसल दर्ता छैनन्, कर तिर्दैनन्, करोड भन्दा बढीको दारू बेच्छन्, यो समस्या छ होइन। अब प्राइभेट फर्महरूको कुरा गर्ने हो भने पनि कागजात मिलेको हुँदैन, भुक्तानीका लागि आउँछन्, ठेक्कापट्टाको काम हुन्छ, तपाईँहरूले दबाबमा जबरजस्त भुक्तानी दिनुपर्छ। अब अख्तियारमा उजुरी पर्या यिनै कुराहरू पनि छन्। अब यो के हो विषय खास? हामी जो अब तपाईँलाई मैले उदाहरण भने जो सुशासनमुखी पारदर्शी र मितव्ययी हुनुपर्ने निकाय हौ हामी, मैले नै प्रश्न जोडेर पनि भने क्या, सञ्चार माध्यम, स्थानीय सरकार, ठुल्ठुला करोडौँका योजना गर्ने ठेक्कापट्टा गर्ने निकाय, अनि यहीँबाट यस्तो हुँदो रहेछ भने देश सुध्रिन्छ? अवश्य पनि। यो चाहिँ दुःखदायी होइन, यो अलिकति निकै महसुस भए विषय पनि हो क्या। जस्तै अब पत्र पत्रिकाको पनि यस्तो छ क्या हजुरको। अब पत्र पत्रिकाले पनि काम गरेको आधारमा लिनुपर्ने हुन्छ होला जस्तो लाग्छ क्या। क्वालिटी छैन। एउटा शुभकामना छापेको छ 20,000, अब त्यो 20,000 क्लेम कति गरेको छ अब त्यो सम्झौता छैन। त्यसको उसको सम्बन्धन कहाँ हो त्यो पनि होइन, के हो त उसको पत्रकारिता, त्यो पत्रकारको पनि त कन्ट्रिब्युसन हुनु पर्यो नि भने होइन। विषयवस्तुलाई त्यो तुर्माखा भौगोलिक रूपमा निकै बिगड्छ हेर्नु, विषयवस्तु उठान हुँदैनन्, त्यहाँका इस्युजहरू खोइ त राष्ट्रिय समाचार मिडियाले कभर गरे खोइ त, केही पनि छैन नि त। त्यो खालि एउटा शुभकामना हालेको छ अनि चाहिँ शुभकामनाको बेस भएर अरू केही पनि छैन हेर्नुहोस् त्यो चाहिँ। अनि मैले त त्यो गत साल मैले सरै हेरेको भुक्तानीको, हामीसँग 5 लाख रुपियाँ एलोकेट थियो क्या, बजेट विनियोजन भएको थियो। अनि माग चाहिँ त 35 लाख भन्दा बढीको थियो। हामी सकेनौँ हजुरको। मिडिया त फेरि जिल्लाका मात्रै आउँदैनन् नि,
कहाँ कहाँ छन्, कहाँ जोडिएका हुन्छन्। ओखलढुङ्गाको मिडिया पनि अछाममा भुक्तानीका लागि आउँछ, काठमाडौँको पनि आउँछ, बाँकेको पनि आउँछ, सबै आउँछ त्यहाँ। अनि पछि मैले होइन अब यो आइसकेपछि त अलिअलि मिलाउनुपर्छ भनेर मलाई लाग्छ मैले 20% पनि दिन सकिनँ कि क्लेमको दाबीको पनि दिन सकिएन कि। तपाईँहरूको यो हाकिम साहब गल्ती हो कि होइन? तपाईँहरू आफैलाई एकचोटि जजिङ गरेर हेर्नुहोस्, कुनै पनि मिडियाबाट बिल आयो, कुनै पनि ठेकापट्टा सम्झौता गरेका ठेकेदारहरूबाट बिल आयो, कुनै होटलमा खाएको भातको अथवा कुनै खाजाको बिल आयो, त्यो फर्म त्यो संस्था नवीकरण छ कि छैन, दर्ता छ कि छैन, त्यो आधारमा भुक्तानी हुनुपर्ने होइन? त्यो हो, त्यो चाहिँ हो। यो त तपाईँहरूमाथि आफूले सिधा गलत गरेर लाग्दैन? यो चाहिँ हजुरको हामीमाथि उठ्ने एकदम खरो प्रश्न हो क्या यो। वास्तवमा अब सम्झौतादेखि लिएर नवीकरणदेखि त्यहाँ त छुट्टै प्रोसेस छ नि त होइन, त्यो चाहिँ हुनु पर्थ्यो। अब अहिले चाहिँ अलिकति त्यो चाहिँ अलि अब कमजोरीको विषय बनेर बसिरहेको छ। सूची नै दर्ता गर्नुहुन्न? छैन, सूची केही छैन। जस्तो त उदाहरणका लागि गत वर्ष तपाईँहरूले भुक्तानी दिएका जति पनि निकाय छन्, त्यो मिडियाको मात्रै कुरा छैन, जति पनि निकाय छन् त्यसमा मिडिया धेरै होला नि बरु, यी सबैको सूचीकरण गरिएको छैन र भुक्तानी दियो भनेर उजुरी पर्यो भने त त्यहाँ समस्या छ। अब त्यसरी चाहिँ अब सम्झौतै नभएर पनि अब बिल जान्छ, अब के गर्नु, अब त्यो कता कता जोडिएर जान्छ, त्यो पनि एउटा प्रेसर त्यहाँ पनि प्रेसर छ हेर्नुहोस्, दबाब छ। त्यो सूचना र सूचनाको त्यो भुक्तानीका पछाडि यसो हेर्ने हो भनेपछि त्यो धेरै छ, त्यहाँ धेरै यो फ्याक्टर त्यो फ्याक्टर होइन, पोलिटिकल फ्याक्टर अथवा के है, अध्यक्षले भुक्तानी दिदिनु भनेको छ, उपाध्यक्षले भनेको छ, वडा अध्यक्षले भन्छ हैन, यसो मिलाउनु पर्यो भनेको छ। यस्तो यो समस्या छ होइन। अब हेरौँ यो वर्ष अलिकति यसलाई चाहिँ हामीले व्यवस्थापन गर्नुपर्छ भन्ने लाग्छ होइन, हामीले त्यो पनि गरेका छौँ होइन। अब अर्को अब अघिको विषय सन्दर्भमा अब कर्मचारी व्यवस्थापन होइन, म आएभन्दा पछाडिको सन्दर्भ कि त्यो पनि कर्मचारी जस्तै यस्तो समस्या छ कि हजुरको त्यो पालिकामा कर्मचारी चाहिँ प्राय करार छ, 80% कर्मचारी करारको छ। त्यसले गर्दाखेरि पनि हामीले दिनुपर्ने सेवा प्रभावित भएको छ होइन। अनि जनशक्ति छ तर चाहिँ उसले हैसियत निर्माण गरे होइन कि, उसले जुन लेभलबाट होइन क्षमता आर्जन गर्नुपर्ने र सर्भिस डेलिभरी गर्नुपर्ने कुराहरू त्यहाँ प्रभावित भएको छ। एउटा त्यो चाहिँ एउटा अलिकति इस्युकै रूपमा रहेको छ। अब यो वर्ष हामीले अलिकति थोरै अब लेभलमा होइन, सानो लेभलमा भए पनि अलिकति तिनीहरूलाई कम्पिटेन्ट गराउने किसिमले होइन ट्रेनिङहरू चलाउनु पर्छ कि भन्ने भएको छ। त्यसरी चाहिँ चलिरहेको अवस्था छ भनौँ न, हामी त्यसरी गुज्रिरहेछौँ। त्यहाँ हाम्रा कामहरू पनि कर्मकाण्डी हुन थाले भन्ने बढी सुनिन्छ। जस्तो तपाईँहरू गाउँपालिकामा अब सार्वजनिक सुनवाई गर्नुहुन्छ, त्यो पनि कर्मकाण्डी नै हुन्छ, सुशासनको पहिलो पाठ हो। अनि समीक्षा गर्नुहुन्छ, त्यो पनि कर्मकाण्डी नै हुन्छ। अब ठुल्ठुला योजना त झन् अघि तपाईँले भनिहाल्नु भयो, यो वर्ष बजेट माग्ने, ट्र्याक खन्ने, त्यो जिन्दगीभर मर्मत गरेर पैसा लिइराख्ने, मर्मत गरेर बसिराख्ने त्यो चाहिँ हाम्रा सबै कामहरू कर्मकाण्डी हुन थाले। अब त्यो सुधार गर्नुपर्ने थुप्रै छन् के। अब जस्तै योजना निर्माणदेखि लिएर त्यसको बजेटिङ गर्ने, कार्यान्वयन गर्ने, त्यसको समीक्षा गर्ने, प्रभाव मूल्याङ्कन गर्ने होइन। अब यो एउटा चाहिँ त्यो प्रोसेस छ त्यहाँ होइन, तर त्यसलाई हामीले अनुसरण ठ्याक्कै अनुसरण गरेको अवस्था छैन होइन। तर यो वर्ष चाहिँ हामीले थालनी चाहिँ गरेका छौँ। कुनै पनि काम सिस्टममा गएको छैन, त्यो त छैन, पद्धति त्यहाँ बसेकै छैन कि। सिस्टम डेभलप भन्छ नि हजुरको, त्यो के यो थिति बसेको छैन कि, बेथिति बढी छ होइन। त्यसलाई नियन्त्रण गर्ने अब यो कसरी गर्न सकिन्छ हामीले अब बहस अन्तर्क्रियाहरू गरिरहेछौँ होइन, सुरुवाती गर्नुपर्ने देखिन्छ। अब त्यो कर्मकाण्डी जस्तै हुन पनि हो क्या। सार्वजनिक सुनवाई भनेको छ, अध्यक्षले भाषण गरे सक्यो, सुनाउनु पर्ने सुनाएको छैन, नसुनाउने कुरो सुनाएको छ होइन। सुनाउने पनि पुरै सुनाएको छैन होइन, तथ्य केही पनि होइन। त्यो चाहिँ ठ्याक्कै होइन डेटाबेस भएर बोल्नु पर्यो नि त, टक्कै होइन यो हो। अनि अब अलिकति खर्चको पनि कस्तो छ भन्दाखेरि यो त्यो प्रणाली पनि प्रभावित छ कि हाम्रो खर्च, जस्तै पालिका लेभलमा कि अलिकति कस्तो भन्दाखेरि हुनुपर्ने ठाउँमा जहाँ छ नि त्यहाँ चाहिँ बजेट बढ्नु पर्थ्यो होला। जस्तो खर्च त्यत्तिकै पनि अन्य ठाउँमा बढी खर्च भएको छ कि, अनुत्पादक क्षेत्रमा विविध खर्च भनेको छ, खाना खुवा छ, अर्को गरेको छ
तेल हजुरको सबैभन्दा बढी अब जो आउँछ पनि माग्छ ऊ त्यहाँ पनि प्रेसरै क्रिएट हुन्छ। चिट गएको टोकन दिएको त्यही। अनि त्यो छ अलिकति नियन्त्रण के गर्नुपर्ने त्यहाँ देख्छु मैले। लेखाबाट भुक्तानी गर्नका लागि तपाईँले अन्तिम हस्ताक्षर गरेर प्रमाणित गर्ने जति पनि त्यो फाइलहरू आउँछन् नि, त्यति बेला यसो हेर्दा कहिलेकाहीँ बहुत खुब दुःख लाग्ने पनि हुन्छ होला। दुःख मानेर के गर्ने बाध्य भइन्छ। त्यहाँ पनि दबाब छ। त्यहाँ पनि दबाब छ। त्यो दबाब त्यहाँ ठाउँ यो प्रमुख प्रशासक अधिकृत भनेको त्यो दबाबको कुर्सी हो। प्रमुख प्रशासक अधिकृतको छुट्टै नाम पनि दिनुपर्ने जस्तो देखिन्छ क्या होइन। एकदमै गरिरहेको छ उसले अर्को छ असम्बन्धित मान्छेले पनि थर्काएको छ हेर्नु त्यो सबै कथा व्यथा त्यहीँ पोखौँ भने त्यहाँ गाह्रो छ। विषय गाह्रो छ। फेरि अहिले यहाँ यदि हामीले भनिहाले पनि अझ फेरि अझ समस्या हुन्छ हेर्नुहोस्। त्यो समस्या हुन्छ। त्यसो भएकोले थुप्रै अनि अब अलिकति अर्को चाहिँ नि कर्मकाण्डी भन्नुभयो नि। यो योजना छनौटदेखि यसको निर्माण कार्यान्वयन सारामा अलिकति सहभागिता देखिँदैन कि लक्षित समूह हुन्छ नि त जो त्यो सेवाबाट लाभान्वित हुने वर्गको सहभागिता र उसको अपनत्व नभइकन त योजनाको त्यो दिगोपन त हुँदैन होइन। त्यसो भएको भएर त्यो योजना छनौटदेखि लिएर विभिन्न त्यहाँका निर्णय प्रक्रिया निर्माणका क्रममा त्यो लाभग्राही त्यहाँ समावेश हुनुपर्छ। तर त्यो देखिँदैन। एउटा समस्या छ। वार्ड जस्तै वार्ड लेभलकै योजनाहरू पनि त्यस्तो छ क्या। त्यो कसले छानेको किन छानेको हो होइन, कति पैसा छ, अलि पारदर्शिताका कुराहरू पनि। अनि कर्मचारी र जनप्रतिनिधिहरूकै यो संरचनाको कुरा हेर्ने हो भने तपाईँहरू को कमजोर? किनभने यो पटक्कै बजेट समयमा आउन सकेन, समस्या चतुर्माहानमा पछि आयो, धेरै उमेरहरू भए, कतिपय फाइलहरू पुराना सच्याउनु पर्ने निर्णय अहिले पछि आएर गोप्य रूपमा सच्याइयो, हस्ताक्षर गराइयो भन्ने छ। तपाईँहरूकै पालिकाका कतिपय विगतका योजनाहरू अख्तियारमा मुद्दामा छन् होइन, थुप्रै छन्। अब यो के कहाँनिर के कमजोरी हो? यो अब यो कर्मचारी र जनप्रतिनिधि प्रतिस्पर्धी होइनन्, तिनीहरू परिपूरक हुन् कि एकअर्का, तर एकअर्कालाई टेर्दैनन्। यो सत्य हो नि। तपाईँ भन्नुहुन्न तर टेर्दैनन्। यो चाहिँ पनि हो। जस्तै के भन्छ भने कर्मचारी म एउटा छुट्टै बाटोबाट आएको मान्छे, अरे म त लोकसेवा पास गरेर आएको हो, त्यो हो नि कुरो भन्छ उसले। अनि उता जनप्रतिनिधिले अरे म त यत्रो राजा हो नि, म त जनताले जिताएको छ नि, यो कर्मचारी भने त को हो र? यो कर्मचारी के यो पुरा चाहिँ यो पुरा निजी जस्तो हुनुपर्छ भनेको छ त्यहाँ प्रणाली हो। एकदमै त्यस्तो हो कि अलिकति अन्डरस्ट्यान्डिङ त्यो लेभल अलिक कमजोर छ क्या होइन। यो त क्षेत्र अधिकार त प्रष्टै छ नि भने कि प्रष्ट छ। हो जनप्रतिनिधिले गर्ने कामहरू प्रष्टै छन्, कर्मचारीले गर्ने त्यो कार्य जिम्मेवारी त एकदमै प्रष्टै फरक छ नि त भने। छुट्याइदिएकै छ त कानुनले, अनि किन त्यहाँ चाहिने द्वन्द्व हुनुपर्ने कारणै छैन। आफ्नो बाटो हिँड्ने हो। अनि अलिकति अब जस्तै समन्वय त हुनै पर्यो होइन। समन्वयमा बस्ने, अन्तर्क्रिया गर्ने, छलफल गर्ने, समीक्षा गर्ने होइन। त्यसरी जाँदाखेरि समझदारी लेभल पनि वृद्धि हुन्छ कि जनप्रतिनिधि र कर्मचारीको। कर्मचारीले नीतिगत रूपमा काम गर्न खोज्यो भने, जस्तो प्रमुख प्रशासकीय अधिकृतले म सिस्टमभन्दा बाहिर जाँदिनँ, यही नीति कार्यान्वयन गरेर मात्रै काम गर्छु भन्न थाल्नुभयो तपाईँले नै भने पनि, अघि हामीले आफू निकटको कर्मचारी ल्याउनलाई काठमाडौँमा डेरा डन्डा जमाएर बसेका छन् जनप्रतिनिधि भनेर भनेको थियो नि, तपाईँले यदि मान्नु भएन भने भोलिपल्टबाटै तपाईँको सरुवाका लागि पनि प्रक्रिया सुरु हुन्छ। भएकै छ त कयौं दृष्टान्त छन् त यहाँ, अछाममै छन्, धेरै टाढा किन जानु पर्यो भने। यो के प्रवृत्ति हो? यसले के हुन्छ? अब यो नराम्रो प्रवृत्ति हो। अब के हुनु अहिले होइन, त्यो गर्नु हुँदैन क्या। जस्तै उसले नीति नियम भनेको त कसैलाई लागू हुने कसैलाई लागू नहुने त हुँदैन नि त। त्यो त समान रूपमा ठुलोलाई पनि हुन्छ, त्यो होइन, जनप्रतिनिधिलाई पनि हुन्छ, नेतालाई पनि लागू हुन्छ, कर्मचारीलाई लागू हुन्छ। त्यो हो नि त कानुनको त त्यो हो नि मर्म भने त त्यो समान रूपमा सबैमा लागू हुन्छ कि। त्यसो भएको हुनाले जसरी चाहिँ नै अलि प्रभाव पार्न खोज्ने होइन, अलिकति पूर्वाग्रही ढङ्गले हेरिदिने अथवा चाहिँ कमजोर अन्डर एस्टिमेट पनि गर्दैन कि को हो र के हो, के क्षमता हैसियत के राख्छ भनिदिने होइन।
त्यसो भएको हुनाले अनि अझ यसको गोत्र के हो पनि भन्ने, त्यो कर्मचारीको त के गोत्र हुन्छ र भन्न खोजेको होइन, पार्टी हेर्ने खोजी कुन पार्टी आस्था राख्छ, के हो यसको इतिहास कस्तो हो हैन। त्यसो भएको हुनाले यो चाहिँ नराम्रो हो वास्तवमा। यो चाहिँ जसरी अभ्यास भइरहेछ, जसरी यसको कार्यान्वयन भइरहेछ होइन, यो चाहिँ गलत हो क्या। यसको अन्त्य हुनुपर्छ। अन्त्य गर्न समयलाई होइन, अलि न्यूनीकरण गर्नतर्फ त लाग्नुपर्छ। अब ब्युरोक्रेसी सेक्टरको एकजना डिपार्टमेन्ट हेड अथवा भनौँ एउटा पालिकाको प्रमुखका हैसियतले त्यो पालिकाको सबै कामहरू चाहिँ नीतिगत रूपमा सिस्टममा ल्याउँछु र म सुधार्छु। अब यदि मलाई जनप्रतिनिधिले सिस्टमभन्दा बाहिर लिन खोज्यो भने म बस्दिनँ त भन्ने आँट गरेर तपाईँले के गर्न खोज्नु भएको छ कि होइन, टिक्न पर्यो सुधार होइन। म त्यस्तोमा छैन, म त्यो लाइनमै छैन कि। अब म त अब आफैले पनि चाहिँ केही चेन्ज गर्नुपर्छ भन्ने हो क्या मेरो, परिवर्तन ल्याउनुपर्छ होइन। यो थिति बस्नुपर्छ होइन, कानुन बन्नुपर्छ होइन, जनताले सहज रूपमा सेवा पाउनुपर्छ, विकास दिगो हुनुपर्छ। जस्तै त्यो भनौँ न ट्र्याक ओपन गर्यो, मापदण्ड छैन, अनि त्यो फेरि आवश्यक हो कि होइन त्यसको पनि पहिचान छैन, प्राथमिकीकरण छैन, हावामा हचुवाको भरमा। अब यसको अन्त्य हुनुपर्छ। तपाईँ नै त्यहाँ अध्यक्ष हुने, अब बाँकी जति समय तपाईँ बस्नुहुन्छ त्यो समय अवधिभित्र यस्ता अलिगल काम भन्छु म त यी हुँदैनन् भन्ने मानौ। जस्तो कुनै फर्म नवीकरण भएको छैन, भुक्तानी हुँदैन। अथवा मिडियाकै कुरा गरौँ, कुनै मिडिया आयो, नवीकरण छैन, भुक्तानी हुँदैन। कुनै ठेक्कापट्टा भयो, ठेकेदारले बिल ल्याएर आयो, त्यसको फर्म नवीकरण छैन, कर तिरेको छैन भने भुक्तानी हुँदैन। वा कुनै पसल दर्ता छैन, त्यो पसलको मान्छेले हजारौं लाखौंको बिल ल्याएर जनप्रतिनिधिले खाएको, कार्यक्रममा सहभागी गराएको, के हिसाबले बिल आयो भने भुक्तानी हुँदैन। यी कुराहरू भोलि हामीले निगरानी गर्यौं भने अब भेटाइँदैन, फेयर हुन्छ होइन? त्यो त गर्नै हुँदैन नि त। होइन, हुन्छ कि हुँदैन? गर्न त हुँदैन। तपाईँको अबको कार्यकालमा हुन्छ कि हुँदैन? त्यो त हुँदैन। यदि भेटियो भने म तपाईँलाई अर्को कार्यक्रममा के प्रश्न सोधौँला? भेटिँदैन, त्यो प्रयत्न त गर्नु पर्यो नि त। नभेट्ने प्रयत्न गर्छु म। त्यस्तो चाहिँ फल्ट नभेटियोस्, गर्नु हुँदैन। सबै कुरा सिस्टममा जान्छ, सबै सिस्टममा अब 100 ठ्याक्कै त भन्नु छैन, तर प्रयत्न गर्नुपर्छ। यस्तो कुरामा पनि फेरि जनप्रतिनिधिको दबाब आयो भने आउनु हुँदैन। आयो भने तपाईलाई नै आयो भने ल मानौ कुनै एउटा उदाहरण, एउटा ठेकेदारले यो अध्यक्ष निकटको मान्छे हो, यो चिज कागजात पुगेको छैन तर मिलाएर भुक्तानी गरिदिनुहोस्, यो मिडिया अध्यक्ष उपाध्यक्ष निकट, यो जनप्रतिनिधि निकटको हो तर यसको नवीकरण छैन, दर्ता छैन, यो कागजात पुगेको छैन, भुक्तानी गरिदिनुहोस् है हाकिम साहब भन्ने आयो भने नगर्ने? साँच्चै हो? पक्का हो? पक्का। अर्को कार्यक्रममा मैले के यो भेटाएर क्वेसनै गर्नु भ्याउनुहुन्न, त्यो नगर्ने गरिकन गर्नुपर्छ। नीति अब नीतिविधि त मान्नु पर्यो नि त। नीतिविधि विपरीत म गर्छु त कसरी त्यो त भन्नै मिल्दैन नि। त्यो चाहिँ हो। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। हामीले तुर्माखात गाउँपालिकामा समृद्धि भित्र्याउन, त्यहाँ समृद्धिको ढोका खोल्न अहिलेसम्म यो पछिल्लो कार्यकालको 1.5 वर्ष र बितेका अघिल्ला 5 वर्षसम्म पनि मलाई लाग्छ त्यहाँ समृद्धिको ढोका अहिले पनि बन्द छ, खुलेको छैन। जस अब सुरुवाती छैन, सुरुवात छैन। यो ताला चाबी कहिले भेटिन्छ, कहिले खोल्नुहुन्छ? सम्भव छ? सम्भव छ, एकदम सम्भावना बोकेको क्षेत्र हो नि त त्यो त। कृषिको क्षेत्रमा हेर्नुहोस्, सुन्तलाको धेरै हुन्छ, सुन्तला पकेटै एरिया हो भन्नुहोस्। अनि बाख्रा पालन सबभन्दा राम्रो छ त्यहाँ। जल पर्यटन हेर्नु न, कर्णालीले घेरिएको छ है। त्यति मात्रै हामीले त्यहाँ मात्रै इन्भेस्ट गर्न सक्यौं, सहमति जुटाउन सक्यौं भनेपछि ल जल पर्यटन त्यहाँ चाहिँ त्यो डुङ्गाहरू हाल्देऊ न। त्यति गरे पनि त्यो त्यहाँको चाहिँ बालुवा हेर्नु न, प्राकृतिक स्रोत साधनहरूले पनि एकदम भरिपूर्ण छ त्यहाँ। त्यो गर्ने काम अहिले के गरेकै छैनौँ क्या त्यहाँ। त्यो बालुवालाई चाहिँ त्यो सबै कुराहरू होइन सिस्टम ल्याएर ठेका लगाइदिउँ, आन्तरिक स्रोत पनि वृद्धि हुन्छ। तर त्यसको थालनी चाहिँ भएको छ है, यो वर्ष चाहिँ गर्छु मैले त्यो सुरुवात हुँदैछ। के गर्छौँ हामी यसपालि? जस्तो आन्तरिक स्रोतहरू बढाउने कुरामा आन्तरिक स्रोतमा मैले भने त्यो अभियानकै रूपमा अब यो पसल पेसा व्यवसाय दर्ता गर्ने, तिनलाई चाहिँ रेगुलेट गर्ने कि होइन, त्यो नियन्त्रण तिनीहरूको नियमन गर्ने होइन। एउटा त्यो अहिले लगत सुरु भइसकेको छ त्यो। अब हामी यो बालुवाको चाहिँ का लागि हामीले यो पूर्व यो हुन्छ वातावरणीय अध्ययन प्रतिवेदनलाई सूचना निकालिसकेका छौँ। त्यसपछि हामी ठेक्का लगाउँछौँ। त्यति मात्र व्यवस्थित गर्न सक्यो भने त्यो निकै चाहिँ नै त्यहाँको
हामीले त्यो आन्तरिक राजस्वको प्रक्षेपण गरेका छौँ होइन, त्योभन्दा बढी नै उठाउँछौँ अहिले हामी। यी दुईटा कुरालाई मैले बढी विशेष रूपमा जोड दिएको छु। यति गर्न सक्यो भने म आफू सफल भएको त्यो चाहिँ एकदमै ठुलो कामहरू हुन्थे होइन। यी दुईटा अब अन्य अब विद्यालयको मैले अघि नै भनिसकेँ, शिक्षा क्षेत्रलाई पनि एकदम राम्रो कार्यको थालनी भएको छ होइन। अब अर्को यो मैले भने जल पर्यटन, तर त त्यो चाहिँ अब यो वर्षको बजेट तथा कार्यक्रममा छैन, तर यसलाई चाहिँ यो विषयलाई एकदम केन्द्र भागमा राखेर आगामी दिनमा हामीले जानुपर्ने अवस्था छ। वडा नम्बर 1 र 2 त्यो गाउँपालिकाको अहिले पनि गाउँपालिकाको सेन्टरमा आउँदा कर्णाली प्रदेश दैलेख हुँदै आउनुपर्छ। त्यसको के सोलुसन निस्किँदैछ? अहिले टेन्डर हुँदैछ नि त। अहिले केही त हामीले अब 20सम्म त गइसक्यो र यसलाई चाहिँ एकदमै अब भौगोलिक रूपमा विकट हुन् होइन, त्यहाँको जनता साह्रै दुःखमा छन् हेर्नुहोस् हो। अब यो वर्ष हामीले टेन्डर गर्दैछौँ होइन, त्यो बाटो त्यहाँ पुग्छ होला यो वर्ष पुग्छ होला आशा गरौँ। भौगोलिकताका कारणले त्यहाँ बाटो ट्र्याक खोलिहालियो भने पनि, सडक पुर्याइयो भने पनि तत्कालै नियमित हुन सक्ने सम्भावना कतिको देखिन्छ? त्यो चाहिँ अलिकति मेन्टेनेन्स भनौँ न, त्यो चाहिँ हामीले त्यसको चाहिँ मर्मत सम्भार चाहिँ गरिरहनु पर्ने हुन्छ। त्यहाँ अन्य बाटाहरू पनि हामीले नगरिकन सुचारू नै हुँदैन कि। त्यसैले अब पिच हुने सम्भावना अहिले छैन। हामीले ट्र्याक ओपन गर्ने हो होइन। आवाज जावतलाई सुचारू राख्नलाई त त्यही मर्मत हामीले त्यो मेन्टेनेन्स खर्च चाहिँ त्यो विनियोजन गर्नै पर्छ प्रत्येक वर्ष। गाउँपालिकाको संरचना व्यवस्थापनको विषय के छ? अहिले पनि आफ्नो भवन छैन। त्यो तपाईहरु के गर्दै हुनुहुन्छ? हामी अब टेन्डर गर्दैछौँ, लगत्तै गर्दैछौँ। यही कार्यकालमा यही वर्ष गर्दैछौँ हामी। अब 1 करोड विनियोजन भएको स्रोत निकै न्यून छ। हामीले अब त्यहाँ 14 करोडको ठेक्का गर्दैछौँ होइन। त्यति लागत अनुमान भएको एउटा चाहिँ हाम्रो आवश्यकता अनुसारको प्रशासकीय भवन निर्माणका लागि प्रक्रिया अगाडि बढिसकेको छ। अब हामीले अब साझेदारीताको लागि अब स्थानीय पूर्वाधार विभागमा पनि हामीले फाइल पेश गर्नेदेखि लिएर स्रोत जुटाउने त्यो पनि कोसिस हामी गर्छौँ होइन। अब आशा गरौँ 2-3 वर्षमा त्यो भवन पनि कम्प्लिट हुन्छ। अब हाकिम साहब, अन्त्यमा मैले सोध्न छुटाएको र तपाईँलाई भन्न मन लागेको केही कुरा छ? के गरेको छु भन्दाखेरि अलि सुशासनको प्रत्याभूत गर्ने किसिमले देखिने गरिकन, महसुस हुने गरिकन काम गर्नुहुन्छ। अब त्यो गर्नुपर्छ। मैले एकल प्रयत्नले त केही पनि हुँदैन, सिंगल एफोर्टले त केही पनि हुँदैन। सुशासन, पारदर्शिता र मितव्यय हुने कुरामा हामी अब अग्रसर हुन्छौँ। त्यसमा कस्तो भन्दाखेरि जनप्रतिनिधि, कर्मचारी र लाभग्राही जो सेवा लिन्छ नि त्यो पनि सचेत भइदिनु पर्यो नि भने क्या। म त जनतालाई विशेष रूपमा अझ सजग रहनुहोस्, उठाउनुहोस् आफ्ना विषयहरू, सचेत गराउनुहोस्, एकदम निगरानी बढाउनुहोस् त्यहाँ निर्माण हुने कामहरूमा जुनबाट तपाईँहरू लाभान्वित हुँदै हुनुहुन्छ होइन। जो सेवाग्राही सजग भयो भने त अनि अरूले त टेढामेढा गर्यो भने त त्यहाँ त्यसै पनि सजग हुन्छ नि त, सचेत हुन्छ होइन। त्यसो भएर मैले जनताहरू नै बढी जागरुक हुनुपर्छ भन्न चाहन्छु कि। हवस् त, समय दिनुभयो रेडियो सोसाइटी एफएमलाई, यहाँलाई हार्दिक धन्यवाद। हवस् त, आजको रियल फेस कार्यक्रम यही सकिन्छ। यो कार्यक्रममा आज हामीले अछाम जिल्लाको तुर्माखाँद गाउँपालिकाको अहिलेसम्मको अवस्था, त्यहाँ कर्मचारी र जनप्रतिनिधि बीचको सम्बन्ध, कर्मचारी र जनप्रतिनिधि बीच भइरहेको विविध खालका विषयमा छलफल गर्यौं। आज हामीसँग अछाम जिल्लाको तुर्माखाँद गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लोकबहादुर शाही यो कार्यक्रममा अहिलेसम्म छलफलमा हुनुहुन्थ्यो। आजको कार्यक्रम यही सकियो। अब अर्को कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयको साथमा उपस्थित हुनेछौँ। कार्यक्रमबाट ध्रुवलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।